Father God, we thank you for today. स्वर्गीय बुबा हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ आजको दिनको As लागि we continue to look at world missions, जसरी हामीले यो वर्ल्ड मिसन विश्वव्यापी मिसनको बारेमा हामीले हेरिरहेका छौँ and specifically under the umbrella of three areas or three fields. विशेष गरी अहिले हामीले तीनवटा छाता मुनि रहेका यो तीनवटा खेतहरूको बारेमा जसरी हामीले हेर्दै छौँ Help us, Lord, to go more detail in this area. हामीलाई अझै यसलाई विस्तार रूपमा हेर्न हामीलाई सहायता गर्नुहोस् In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना माग्छौँ Amen. आमेन Okay, so today we're going to talk about three words, as I said last class. मैले अस्तिको क्लासमा भनेको थिएँ यो तीनवटा शब्दहरूलाई हामी हेर्नेछौँ भनेर Where did this word discipleship, evangelism and missions originate from? चेलापन प्रचार प्रसार र यो मिसन भन्ने शब्द छ नि यो तीनवटा शब्दहरूको जरा चाहिँ के हो त कहाँदेखि चाहिँ यो शब्दहरूको प्रयोग है संसार यो क्रिस्चियन जगतमा सुरु भयो हामी हेर्नेछौँ है त So त्यसलाई the etymology of this word अनि यो शब्दहरूको जरा अथवा यसको मूल शब्दलाई हेर्ने हो भने the word discipleship and evangelism was invented in 1850. 1850 मा मात्र चेलापन र प्रचार प्रसार भन्ने शब्द चाहिँ वास्तवमा आविष्कार गरेको यो शब्दको सुरुवात चाहिँ त्यति बेला मात्रै भएको हो The word discipleship and the word evangelism is not in the Bible. वास्तवमा बाइबलमै हेर्ने हो भने प्रचार प्रसार चेलापन भन्ने शब्दहरू नै छैन बाइबलमा चाहिँ It was invented, these two English words, यो दुईवटा विशेष गरी अंग्रेजी शब्दहरू डिसाइपलशिप र इभान्जलिजम भन्ने यो दुईवटा शब्दहरू जो छ was invented by an American evangelist by the name of Charles Adams. चार्ल्स एडम भन्ने एकजना अमेरिकी प्रचारक हुनुहुन्थ्यो सुसमाचार प्रचारक उहाँले आविष्कार गर्नुभएको यो दुईवटा शब्दहरू है त 1850 तिर Okay, now Charles Adams, this is how he defined discipleship and evangelism. चार्ल्स एडमले चाहिँ यो डिसाइपलशिप अथवा चेलापन र इभान्जलिजम सुसमाचार प्रचारलाई चाहिँ उहाँले यसरी भन्नुहुन्थ्यो He called evangelism the act of bringing people to Christ, सुसमाचार प्रचार अथवा प्रचार प्रसार भनेको चाहिँ मानिसहरूलाई प्रभुमा ल्याउनु हो है भनेर भन्नुभयो and discipleship as a method of growing people up in Christ. अनि डिसाइपलशिप भनेको चाहिँ मानिसहरूलाई हुर्काउनु हो भनेर उहाँले भन्नुभयो So this was, in a sense, we all need to come to Christ and we all need to grow in Christ. In that sense, it's correct. अनि अब हुनु त ठिकै पनि हो हामी सबै प्रभुमा आउनुपर्छ प्रभुमा आइसकेपछि हुर्किनु पनि पर्छ अनि उहाँले जुन अर्थ दिनुभयो डिसाइपलशिप र इभान्जलिजम भनेको के हो भनेर अनि हामीले यो बुझ्दाखेरि त सही नै हो जस्तो लाग्छ But this word, the emphasis was on a job. Go and bring the people to Christ. Make them grow up in Christ. It was the emphasis on work and job. तर उहाँले बढी चाहिँ के कुरोलाई जोड दिनु भएको थियो भनेदेखि चाहिँ यसलाई चाहिँ कामको रूपमा हामी हेरौँ है जाने गएर मान्छेलाई प्रभुमा ल्याउने र हुर्काउने त्यो चाहिँ हाम्रो काम हो एउटा कर्तव्य हो भनेर उहाँले त्यसलाई चाहिँ बढी जोड दिनु भएको थियो The third word अब तेस्रो शब्द is the word missions. अब यो मिसन भन्ने शब्द Is the Latin word missionem, which is the act of sending somebody. अनि यो ल्याटिन शब्द Missionem. मिसोनिम रहेछ है त ल्याटिन शब्द नेपाली शब्द होइन ल्याटिन शब्द मिसोनिम भनेको शब्दबाट नै मिसन भन्ने आएको रहेछ र त्यसको अर्थ चाहिँ पठाउनु अरे Okay, so missionem is the act of sending.
मिसोनिम भनेको चाहिँ पठाउने काम Okay, the word mitra means to send. है। मित्र भन्ने शब्दको अर्थ चाहिँ पठाउनु रहेछ। So this word mission, to send, misonym or mitra, was invented by the Roman Catholic Jesuits. रोमन क्याथोलिक जेजुइट्स भनेको चाहिँ के हो भने उनीहरूको जो समिति हुन्छ नि, रोमन क्याथोलिकहरूको एकदमै माथिल्लो तहको उनीहरूको जो समिति हुन्छ, त्यो समितिले चाहिँ वास्तवमा बनाएको है, आविष्कार गरेको शब्द रहेछ यो मिसन भन्ने, जो चाहिँ ल्याटिन भाषाको दुईवटा शब्दबाट उनीहरूले निकालेर बनाएको हो। मिसन भनेको नै पठाउने काम रहेछ है त। This was invented in 1598. अनि यो चाहिँ 1598 Just say 1598 भनेपछि आजभन्दा 500-600 They need to know the English word. ओके 1598 1598 आजभन्दा 600 वर्ष अगाडि जति बनाइएको शब्द मात्र रहेछ यो। The Jesuits were Roman Catholic priests. अब त्यो समिति चाहिँ रोमन क्याथोलिक, यो फादरहरूको हुन्छ नि, रोमन क्याथोलिकहरूको एउटा समितिले चाहिँ समिति चाहिँ जेसुइट्सहरू भनेर उनीहरूलाई भनिन्छ। And they were called to send missionaries, Roman Catholic missionaries all over the world to start schools and colleges, and through that do evangelism. अनि उनीहरूको काम चाहिँ के थियो भनेदेखि चाहिँ रोमन क्याथोलिक नै मान्छेहरू चाहिँ उनीहरूले मिसनरीहरू चाहिँ संसारभरि उनीहरूले पठाउनु पर्ने थियो। उनीहरूको जिम्मा चाहिँ त्यो थियो ताकि विभिन्न ठाउँहरूमा स्कुलहरू खोलोस्, हस्पिटलहरू खोलोस्। उनीहरूले जे काम सुरु गर्छ त्यसको माध्यमद्वारा चाहिँ मानिसहरूलाई प्रभुमा ल्याउनु चाहिँ उनीहरूको त्यो जिम्मा थियो। So this gave rise to a mission group of people who went across the world bringing heathens to Christ and making them grow up in Christ. अनि यसले गर्दाखेरि चाहिँ के भयो भनेदेखि साँच्चै नै रोमन क्याथोलिक मान्छेहरू विभिन्न ठाउँहरूमा गए र उनीहरूले जे काम थालनी गरे त्यहाँनिर त्यसको माध्यमद्वारा चाहिँ प्रभु नचिन्ने व्यक्तिहरूले प्रभुलाई चिने र उनीहरूलाई अब उनीहरूले हुर्काउने काम पनि गरे। Okay, followed by the Jesuits, the Portuguese also started going. अनि अब यो रोमन क्याथोलिक त्यो फादरहरूले है, जसलाई जेसुइट्स भनेर उहाँले भन्दै हुनुहुन्छ, उहाँहरूले गरेको कामलाई देखेर चाहिँ त्यो तरिकालाई देखेर चाहिँ पोर्तुगिजहरूले पनि हामी पनि त्यसै गरौँ भनेर भने। Then the Dutch joined them. अनि त्यस पछाडि डचहरूले पनि त्यस्तै काम गरे। Then the British also started doing that. त्यस पछाडि ब्रिटिसहरूले पनि त्यही नै गर्न थाले। So here we had the birth of the group of people going to a country that they called a heathen country, and they set up a mission compound like Portuguese mission or British mission or Dutch mission, and outside the compound were outside the compound was all the heathen. सुन्नुहोस् है, यसरी चाहिँ के को सुरुवात भयो भनेदेखि एक ग्रुप मान्छेहरू जाने, विभिन्न देशमा जाने, विशेष गरी जहाँनिर परमेश्वरलाई नचिनेका व्यक्तिहरू छ है, अन्य जातिहरू भनेर भनौँ न हैन, त्यहाँनिर उनीहरू जान्छ र गएर आफ्नो मिसन कम्पाउन्ड अथवा मिसन क्याम्प उनीहरूले सुरु गर्छ अथवा एउटा जग्गा लिन्छ, त्यहाँनिर उनीहरूले बारबेर गरेर उनीहरूको हेडक्वार्टर भनेर भनौँ अथवा उनीहरूको त्यो कम्पाउन्ड। अनि उनीहरूले के सोच्थे, हामी मिसनरीहरू चाहिँ यहाँभित्र यो घेराभित्र र यो घेरादेखि बाहिर चाहिँ सबै प्रभुलाई नचिनेका संसारिक मान्छेहरू छ, यति कम्पाउन्डदेखि बाहिर भनेर उनीहरूको सोच त्यस्तो चाहिँ सुरु भयो। Okay, so what happened was this gave rise to the mission compound or the mission school or the mission college, and everything in the college was Portuguese or British or Dutch or American, and outside the college were all the heathen from that country. सुन्नुहोस् है,
यो एकदम रोचक लाग्दछ है त। उनीहरूले के गरे भने अब पोर्तुगिजहरू हो भनेदेखि पोर्तुगिज, इङ्ग्लिसहरू हो भनेदेखि इङ्ग्लिस, अमेरिकन हो भने अमेरिकन, उनीहरू कुनै एउटा देशमा जाने, एउटा जग्गा लियो, एउटा बिल्डिङ लियो, घेरा लगायो, त्यो घेराभित्र चाहिँ के भयो, त्यो मिसन कम्पाउन्ड भयो होइन, मिसन कम्पाउन्ड भयो, छाउनी भने पनि भयो, मिसन कम्पाउन्ड भने पनि भयो। त्यति घेराभित्र चाहिँ अमेरिकी हो भनेदेखि सबै त्यहाँ अमेरिकी नै, सबै तौर तरिका सबै कुरो अमेरिकी। अनि त्यहाँदेखि त्यो भित्तादेखि बाहिर, त्यो पर्खालदेखि बाहिर चाहिँ एकदम संसारिक प्रभुलाई नचिनेका अन्य जातिहरू छन्। तर यति घेराभित्र चाहिँ पोर्तुगिज हो भने पोर्तुगिज संसार, अमेरिकी हो भने अमेरिकी संसार, उनीहरूले कम्पाउन्ड भन्यो, त्यो भित्र चाहिँ जुन देशबाट आएको हो त्यहाँको सबै कुरो, रीतिथिति, संस्कृति त्यहाँभित्र भयो। And then those who accepted Christ, अनि के हुन्थ्यो भने अब जसले प्रभुलाई चिन्थ्यो त्यो देशको नागरिकले, they would change their name to Portuguese names. अनि अब के हुन्छ, पोर्तुगिजहरू हो भने उनीहरूले सुसमाचार सुनाएको थियो भने त्यो देशको जुन बासिन्दाले प्रभुलाई ग्रहण गर्छ उसलाई पोर्तुगिजै नाम दियो। And if it was British, then they also changed their dress and they started dressing like British with coat and tie. अनि अब के भयो त, ब्रिटिस मिसनरी हो भनेदेखि अब जुन देशको बासिन्दालाई उनीहरूले प्रभुलाई चिनायो त्यो देशको बासिन्दाको नाम पनि चेन्ज गर्ने, लुगा फाटा पनि चेन्ज गर्ने, ब्रिटिसहरूले जस्तो लगाउँछ त्यस्तै लगाउनु थाल्यो उनीहरूले। Today you see that whenever there is a conference, Christian conference, most of the pastors, leaders will go with British coat, shirt and tie. त्यही कारणले गर्दा अहिले तपाईले देख्नुहुन्छ कन्फरेन्स भन्ने बित्तिकै पास्टर बुवाहरूले के लाएर आउनुहुन्छ, प्राय जस्तो पास्टर बुवाले कोट, प्यान्ट, टाई लगाएर आउनुहुन्छ नि होइन। यसको सुरुवात चाहिँ त्यही बेलादेखि भएको हो है त, किनभने इङ्ग्लिस मान्छेहरूले आएर सुसमाचार सुनायो भने प्रभुलाई त ग्रहण गरे, अब उनीहरूको लुगा फाटा पनि परिवर्तन हुनुपर्छ भनेर उनीहरूले आफ्नै कल्चरको लुगा पनि दिए। So discipleship became, you become British, you become Portuguese, you become Dutch. चेलापन चाहिँ केमा सीमित रह्यो भन्दाखेरि चाहिँ पोर्तुगिजहरूले सुसमाचार सुनाएको हो भने अब प्रभुलाई पाएको त्यो देशको बासिन्दा पनि पोर्तुगिजै जस्तै हुन थाल्यो, ब्रिटिसहरूले सुनाएको हो भने ब्रिटिसै जस्तो, उनीहरूले आफ्नो सबै कुरो ल्याएर चाहिँ त्यो देशमा सुसमाचार मात्र ल्याएन, आफ्नो संस्कृति र परम्पराहरू पनि ल्याए। Okay, so discipleship became not talking about how to become like Jesus, but it was more like how to become Portuguese, how to become British, how to become Dutch. अब चेलापन चाहिँ त्यो देशमा आएर प्रभु चिनाएर त्यो देशको बासिन्दाहरूलाई येशू जस्तो बनाउनु त होइन, तर जुन देशको मिसनरीले आएर सुसमाचार सुनाएको थिए, सुसमाचार सुन्ने मान्छेहरू अब ब्रिटिस जस्तो बन्नु पर्यो अथवा पोर्तुगिज जस्तो बन्नु पर्यो, डच मान्छेहरूले सुनाएको हो भने डच जस्तै बन्नु पर्यो। क्रिस्चियन हुनु भनेको नै त्यहाँदेखि उता चेलापन चाहिँ जुन देशबाट आएको मान्छेले सुनाएको थियो त्यो देशको मान्छे जस्तो बन्नु पो चेलापन भयो। So discipleship, evangelism and mission became cultural imperialism or cultural dictatorship where one culture destroyed another culture. के भयो भनेदेखि चेलापन, सुसमाचार प्रचार, मिसन चाहिँ के भयो भने एउटा संस्कृतिको मान्छे अर्को संस्कृतिमा गएर त्यो संस्कृतिलाई थिचोमिचो प्रभुलाई चिनाएर प्रभुमा हुर्काउनु त होइन, उनीहरू आफ्नै परम्परा र संस्कृति लिएर आए र यहाँनिर आएर हाम्रो हुँदा हुँदाको संस्कृति र परम्परा चाहिँ थिचोमिचो भयो। प्रभुलाई चिन्ने मान्छेहरू सुसमाचार सुनाउने मान्छेको जस्तो परम्परा र संस्कृतिको पछि लाग्नेहरू भए। Okay, so the emphasis changed from being imitators of Jesus to imitators of culture. अब यसो गर्दाखेरि चाहिँ के भयो भने येशूको नक्कल उतार्नु पर्ने प्रभुमा आएको व्यक्तिहरूले, तर अर्को संस्कृतिको व्यक्तिहरूको नक्कल उतार्नुतिर पो लाग्यो। That became discipleship. अब चेलापन भनेको त्यो हो भन्ने पो भयो। To evangelism, to come to Christ,
they were doing like, you need to dress like us, eat like us, behave like us, अब के भयो worship also like us. अब प्रभुमा आएर येशूको नक्कल गर्नु सिकाउनु पर्ने, तर सुसमाचार सुनाउनु त आए, तर सुसमाचार सुनेको व्यक्तिहरूलाई कस्तो कुरा सिकायो भने हामीले जस्तै वर्शिप गर्नुपर्छ, हामीले जस्तै आराधना गर्नुपर्छ, हाम्रो जस्तै रहन सहर हुनुपर्छ, तिमीहरूको खुवाइलुवाई पनि हाम्रो जस्तै हुनुपर्छ भनेर के भयो, एउटा संस्कृतिले अर्को संस्कृतिलाई जित्ने काम, थिचोमिचो गर्ने काम पो भयो। And the missionaries, they had one thing in their mind. अब त्यो आउने मिसनरीहरूको मनमा चाहिँ एउटा कुरा थियो, We are followers of Jesus. हामी येशूलाई पछ्याउनेहरू हौं, The country that we are going, all are heathen. हामी जुन देशमा गइरहेका छौं त्यहाँको मान्छेहरू सब अन्य जाति संसारिक मान्छेहरू हुन्। When we land in that country, then only the Holy Spirit will start working and bringing souls to Christ. अनि जुन दिन हामी त्यो देशमा खुट्टा राख्नेछौं त्यहाँदेखि मात्र पवित्र आत्माले त्यो देशमा काम गर्नुहुनेछ र त्यहाँका मान्छेहरू बाँच्नेछ भन्ने सोच लिएर मिसनरीहरू आए। So this is what even today we see the same problem. अनि अहिले पनि आजभन्दा कति वर्ष अगाडि मात्र हैन, अहिले पनि हामी यही समस्या देख्छौं। Many mission teams, when they come to work with us in Nepal and India, अब धेरैवटा मिसन झुण्डहरू आउँछ, सेवाकाईको लागि आएको भनेर झुण्डहरू आउँछ नेपालमा पनि इन्डियामा पनि। also evangelists, Bible teachers, अनि church planters. कतिजना बाइबल टिचरहरू पनि आउँछ, चर्च प्लान्टर मण्डली स्थापना गर्नेहरू है, ग्रुप पनि आउँछ, सिंगलहरू पनि आउँछ। And they say like this. अनि उहाँहरूले चाहिँ यसो भन्नुहुन्छ, Not all of them, सबैजना चाहिँ but होइन, many of them, they say like this. सबैले चाहिँ होइन, तर धेरैजनाले यसो भन्नुहुन्छ। They say, Brian, we are coming to Nepal. उहाँले भन्नुहुन्छ, ब्रायन हामी नेपाल आउँदैछौँ, Oh, now God is going to do great things in Nepal. अब परमेश्वरले नेपालमा महान काम गर्नुहुनेछ। So I asked them, अनि म उहाँहरूलाई यसो भनेर सोध्छु, so before you came, God was not walking over here. म यसो भनेर सोध्छु, त्यसो भए के त तपाईँ आउनुभन्दा अगाडि चाहिँ परमेश्वरले यो देशमा काम गर्दै हुनुहुन्थेन र? And they'll say, oh, we're going to come. God is going to start a revival in Nepal. उहाँले भन्नुहुन्छ हामी आउँदैछौँ, अब प्रभुले यो देशमा जागृति ल्याउँदै हुनुहुन्छ। Oh, so before you came, there was no revival in Nepal. अनि म यसो सोध्छु उहाँलाई, के त्यसो भए तपाईँ आउनुभन्दा अगाडि चाहिँ हाम्रो देशमा जागृति नै थिएन त? अब तपाईँ आउने भएको कारणले मात्र यो देशमा जागृति आउने हो त? Before you came and before your evangelism team came to Nepal, तपाईँ र तपाईको झुण्ड, सुसमाचार सुनाउने झुण्ड नेपालमा आउनुभन्दा अगाडि the Holy Spirit's hands and legs were tied up. Angels' hands and legs were tied up. Nothing was happening in the kingdom of God in Nepal. के त्यसो भए पवित्र आत्माको हात खुट्टा चाहिँ बाँधिएको थियो त? स्वर्गदूतहरूको हात खुट्टा चाहिँ बाँधिएको थियो त? तपाईँ आउनुभन्दा अगाडि प्रभुले यो देशमा केही नगरिकन बसिराख्नु भएको थियो कि भनेर म सोध्छु। You know, that is very sad. त्यो त दुःख लाग्दो सोच हो But वास्तवमा। that's still that missionary Latin Jesuit plan of going, they are the heathen, we are the Christians, we have to convert them. यो चाहिँ अघि भनेको जस्तै 600-700 वर्ष अगाडि त्यो पोर्तुगिजहरूको, इङ्ग्लिसहरूको है, डचहरूको जे सोचाइ थियो नि, हामी चाहिँ प्रभुलाई चिन्नेहरू, हामी जुन देशमा जाँदैछौँ त्यहाँकोहरू चाहिँ सांसारिकहरू, अन्य जातिहरू, अब हामी गएर मात्रै त्यहाँनिर केही हुन्छ भन्ने त्यही परम्परा वास्तवमा चेलापन होइन, वास्तवमा प्रभु चिनाएर प्रभुमा हुर्काउने होइन, एउटा संस्कृति आएर अर्को संस्कृतिलाई दबाउने त्यही नै परम्परा चाहिँ चलिआएको, त्यही नै सोच चाहिँ चलिआएको म आज पनि कतिजना सेवक सेविकाहरूमा देख्छु जो बाहिरबाट आउनु भएको हुन्छ। People come from Brazil or Korea or Philippines or Malaysia and they start small Korea, small Philippines, small Brazil, small country of theirs over there. Their culture, customs, everything. अनि मलाई अहिले पनि दुःख लाग्छ, ब्राजिलबाट आउँछ ग्रुपहरू, कोरियाबाट आउँछ ग्रुपहरू है, तर के गर्छ भने प्रभुको नाममा प्रभुको सेवाकाई गर्न यो देशमा आउनुहुन्छ, तर जहाँनिर उहाँहरूले सेवाकाई गर्नुहुन्छ त्यहाँनिर सानो कोरिया सुरु गर्न चाहनुहुन्छ, सानो ब्राजिल सुरु गर्न चाहनुहुन्छ है त। अनि त्यो चाहिँ अहिले पनि म देख्छु। Okay?
And how it happens is these groups already have an agenda before they come. के हुन्छ भने यो आउने झुण्डहरूले चाहिँ अघिबाट नै मनमा एउटा योजना रचेर आउनु भएको हुन्छ That when I go, I have to convert the heathen, disciple them, evangelize them. उहाँहरूले के सोच राखेर आउनुहुन्छ भने जब म जान्छु त्यो सांसारिक अन्य जातिहरूलाई चाहिँ मैले सुसमाचार सुनाउनु पर्छ, मैले नै चेला बनाउनु पर्छ, मैले हुर्काउनु पर्छ भन्ने सोच राखेर आउनुहुन्छ। So I have been in missions and missionary work serving Jesus for 30 years. अब मैले प्रभुको सेवा गरेको मिसनमै भएको 30 वर्ष जति भयो। Okay, there was a group called Adventures in Missions. एउटा ग्रुप थियो जसको नाम चाहिँ एडभेन्चर्स इन मिसन भन्ने एउटा झुण्ड थियो। When they came to Nepal, जब उहाँहरू नेपालमा आउनुभयो, the first thing they asked me, उहाँहरूले मलाई पहिला के सोध्नुहुन्छ, आउने बित्तिकै के सोध्नुहुन्छ भने what is God doing among you? उहाँले आएर सोध्नुहुन्छ नेपालमा अथवा तपाईहरुको बीचमा प्रभुले के गर्दै हुनुहुन्छ भनेर सोध्नुहुन्छ। We want to add value to it. अनि उहाँहरूले के भन्नुहुन्छ भने प्रभुले जे गर्दै हुनुहुन्छ तपाईहरुको बीचमा त्यसमा हामी पनि केही मूल्य मान्यता केही महत्व थपिदिन चाहन्छौं भनेर भन्नुहुन्छ। We want to use our gifts उहाँले भन्नुहुन्छ हाम्रो सिप र वरदानहरुको हामी प्रयोग गर्न चाहन्छौं to help the work of God that is already happening among you all across Nepal. उहाँहरुको चाहिँ सोच के छ, उहाँहरुले चाहिँ के भन्नुहुन्छ भने प्रभुले तपाईहरुको जीवनमा र जीवनद्वारा काठमाडौँमा मात्र नभएर नेपालमा जे गरिराख्नु भएको छ त्यसमा हामी पनि हाम्रो सिपहरु हामी पनि हाम्रो वरदानहरुलाई चाहिँ थप गरेर चाहिँ तपाईहरुसँग हातेमालो गर्न चाहन्छौं र त्यसमा हामी पनि केही चाहिँ हामी थप्न चाहन्छौं भनेर उहाँले भन्नुहुन्छ। I was so happy. त्यो सुनेर मलाई कस्तो खुसी लाग्यो। My eyes became big. मेरो आँखा ठुलठुलो भयो उनीहरुको सोच सुनेर। I said, this is the right way. मैले भने तरिका त यो हो नि जस्तो लाग्यो मलाई। But many mission groups, तर धेरै जना मिशन ग्रुप भनेर भन्छ उनीहरु झुण्डहरुको सोच के हुन्छ भने many leaders, धेरै जना अगुवाहरुको पनि सोच they already have an agenda. उनीहरु अघिबाट नै आफ्नै प्लान बनाएर आएको हुन्छ। अब म गएर चाहिँ यसो गर्छु भनेर They already have a plan. उनीहरुले योजना बनाएरै आएको हुन्छ। And whenever they come, they want to fulfill that agenda. अनि के हुन्छ भने आउँछ र उनीहरुले अघिबाटै जे सोच बनाएर आएको हुन्छ त्यसलाई चाहिँ पूरा गर्नुतिर उनीहरुले ध्यान दिन्छ, बढी जोड दिन्छ। Let me give an example. एउटा उदाहरण दिन चाहन्छु। There was a group from America that came. अमेरिकाबाट आएको एउटा ग्रुप थियो। They're from different ethnic backgrounds. Some Filipinos, some Brazilians, some South Americans. आउनु चाहिँ अमेरिकाबाट आएको तर त्यहाँनिर पनि अब कोही ब्राजिलियन थियो, कोही दक्षिण अमेरिकी है, त्यहाँनिर पनि एकदम मिसिएको ग्रुप थियो उनीहरुको। And when they came, जब उनीहरु आउनु भयो, they wanted to work with many organizations. One of it was ours. आएर चाहिँ हामी उहाँहरुले थुप्रै संस्थासँग मिलेर काम गर्न चाहनुहुन्थ्यो र त्यो थुप्रै संस्था मध्ये एउटा चाहिँ हामी पनि थियौं। हामीसँग पनि मिलेर उहाँले काम And गर्न they said, चाहनुहुन्थ्यो। our agenda is, उहाँहरुले के भन्नुभयो भने हाम्रो योजना चाहिँ यस्तो छ। we wash children's feet. उहाँहरुले भन्नुभयो हामी चाहिँ केटाकेटीहरुको बालबालिकाहरुको खुट्टा धोइदिन And चाहन्छौं then भनेर भन्नुभयो। we pray for them. उहाँले भन्नुभयो केटाकेटीहरुको खुट्टा धोइदिनु र उनीहरुको लागि प्रार्थना गर्नु चाहिँ हामीले अघिबाटै बनाएको योजना हो भनेर भन्नुभयो। This we do in every country. उहाँले भन्नुभयो जुन देशमा जान्छ हामी त्यसै गर्छौं। So when they told us that, अनि उहाँले हामीलाई त्यसो त भन्नुभयो। we said we work with street kids and slum kids. हामीले भने हामीले काम गर्ने केटाकेटीहरु त सडकको केटाकेटीहरु हो, सुकुम्बासीको केटाकेटीहरु हो। Slum kids and street kids, they can't sit still for 2 minutes. अब सडकको बालबच्चाहरु, सुकुम्बासी एरियाका बालबच्चाहरु, केटाकेटी कस्तो खाले हुन्छ भने एकैछिन 2 मिनेट पनि छपक्क लागेर बस्दैन। Okay, because they have attention deficit disorder. अब यसलाई एडीडी भनेर भनिन्छ। त्यो एडीडी भन्ने एउटा समस्या, त्यो त एउटा मानसिक समस्या हो। त्यसको कारणले गर्दाखेरि पनि यस्ता केटाकेटीहरु जो हुन्छ उनीहरु 2 मिनेट पनि छपक्क लागेर बस्न सक्दैन। And so
this ministry, I told them, अनि मैले उहाँहरूलाई के भने भनेदेखि the reason why you want to wash their feet is to show humility, and we have come to serve you. अब हो मलाई थाहा छ तपाईहरूले नम्रता देखाउन चाहनुहुन्छ, हामी तिमीहरूको सेवा गर्न आएको हो भन्ने तपाईँ देखाउन चाहनुहुन्छ खुट्टा धोएर। There are other ways also to wash their feet. तर मैले भने खुट्टा धुने अरू पनि त तरिका छ, अथवा जे देखाउन खोज्नु भएको त्यो देखाउने अरू पनि त तरिका छ भनेर मैले We भने। can play with them. मैले भने हाम्रो केटाकेटीहरूसँग खेल्नुहोस् बरु, We can teach them some songs. उनीहरूलाई गीतहरू सिकाइदिनुहोस् बरु, We can share Bible stories बाइबलको कथाहरू in भन्नुहोस्, a drama form. ड्रामा देखाइदिनुहोस् त, उनीहरू छपक्कै बसेर कति बेर हेर्छ They भनेर said, भने। we don't do all that. उहाँले भने हामी त्यो सब गर्दैनौँ, This is what we do. हाम्रो गर्ने तरिका यो हो, हामी चाहिँ खुट्टा धुन्छौँ भनेर भन्नुभयो। So they didn't work with us. अब हाम्रो केटाकेटीसँग सम्भव नै थिएन, हामीले काम गर्ने केटाकेटीहरू 2 मिनट छपक्क लागेर बस्दैन, खुट्टा धुँदै प्रार्थना गर्ने त अब कता हो कता। त्यही भएर उहाँहरूले हामीसँग कामै गर्नु भएन, किनभने उहाँहरूले हामीले गर्ने यही हो, हामी अरू कुरो गर्दैनौँ भनेर भन्नुभयो। So our school हाम्रो स्कुल जो छ, did not get, our children did not get any school bags or food or picnic time because we didn't follow their agenda. अब उहाँहरूले सायद अरू केटाकेटीहरू अरू जोसँग मिलेर काम गर्नुभयो, उहाँहरूलाई स्कुल ब्यागहरू दिनुभयो, पिकनिकमा लानुभयो, खाजाहरू खुवाउनु भयो। तर हाम्रो केटाकेटीहरू अब 2 मिनट छपक्क लगाएर बस्नु नसक्ने, खुट्टा धोएर प्रार्थना गर्नु मिलेन। त्यो भएको कारणले गर्दा हाम्रो केटाकेटीले केही पनि पाएन, किनभने उहाँहरूको योजना हाम्रो केटाकेटीमा पुरा भएन। At that time, त्यति बेला चाहिँ without plan, योजनै नगरिकन suddenly we got another email from a group from Kazakhstan. अचानक त्यति बेला मैले एउटा इमेल पाएँ कजाकिस्तानबाट, एउटा ग्रुपले मलाई इमेल पठाउनु भयो। They said, we want to come to Nepal. उहाँले भन्नुभएको थियो हामी नेपाल आउन चाहन्छौँ भनेर। We have all these things for children and for people we want to give. Can we come and work with you? अनि उहाँले भन्नुभयो हामीसँग केटाकेटीहरूलाई दिनको निम्ति अथवा ठुलै पनि मान्छेहरूलाई दिनको निम्ति यस्तो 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 सरसामानहरू छ कि हामी आउन सक्छौँ, तपाईहरुसँग मिलेर काम गर्न सक्छौँ भनेर मलाई एउटा इमेल पठाउनु भयो। And they came अनि त्यो ग्रुप आउनुभयो and they gave lots of things to the children and the women and different pastors and churches. अनि उहाँहरूले पनि केटाकेटीहरूलाई दिदी बहिनीहरूलाई विभिन्न मण्डलीका पास्टरहरूलाई के बाँड्नु भयो। And they worked with us. They prayed with us. अनि उहाँहरू हामीसँग मिलेर काम गर्नुभयो, हामीसँग प्रार्थना गर्नुभयो। They said, how can we pray for you? उहाँहरूले सोध्नुभयो तपाईहरुको प्रार्थनाको विषय के छ, कसरी प्रार्थना गर्दिन सक्छौं तपाईहरुको लागि भन्नुभयो। How can we serve you? है हामी चाहिँ कसरी तपाईहरुलाई सेवा पुर्याउन So we सक्छौं said, भन्नुभयो। we need help in this area, this area. अनि हामीले भन्यौ यो क्षेत्रमा हामीलाई सहायता चाहिरहेको थियो, त्यहाँनेरि हामीलाई सहायता चाहिरहेको थियो We भनेर want you हामीले to go to भन्यौ। this church and this church. अनि तपाईहरु प्लिज यो मण्डलीमा गएर वचन दिनुस् न, यहाँनेरि गएर सेवाकाई गर्दिनुस् न भनेर हामीले उहाँहरूलाई भन्न सक्यौं। Not only message. No. वचन मात्र होइन, Message was one, if it's possible, but they went to serve the people of the church. वास्तवमा कतिवटा चर्चहरुमा हामीले पठायौं, वचन त सायद खासै दिनु पनि भएन, तर त्यो चर्चमा जे जस्तो खालके सेवाको आवश्यकता थियो त्यही अनुसारको सेवा उहाँहरूले दिनुभयो। Whatever the church said, this is our need, they served in that area. त्यो चर्चले हामीले अहिले यसो गर्दैछौं अथवा अहिले हाम्रो यस्तो खाँचो थियो भन्यो, जहाँ हुन सक्ने सम्भवता थियो उनीहरूले त्यही नै अनुसारको सेवा पुर्याए। Many people say, I want to come to Nepal, and I want to serve in this area, this capacity. धेरैजना मान्छेहरूले म नेपाल आउन चाहन्छु र म चाहिँ नेपालमा आएर यस्तो गर्न चाहन्छु, म चाहिँ यो पाराले सेवा पुर्याउन चाहन्छु भनेर भन्नुहुन्छ। And they come with an agenda, and you have to change your vision to help them. तपाईलाई थाहा छ कतिवटा ग्रुप कतिवटा मान्छेहरू सेवा पुर्याउँछु भनेर बाहिर देशतिरबाट आउनुहुन्छ, तर उहाँहरूको योजना पूरा गर्नको लागि कतिचोटि तपाईको दर्शनलाई नै तपाईले छोडेर उहाँहरूको पछि लाग्नुपर्ने हुन्छ। तपाईले गर्दै गरेको सेवाकाई कामलाई नै पन्छाएर उहाँहरूले जे गर्न खोजिराख्नु भएको छ त्यसमा सहायता पुर्याउनु पर्ने हुन्छ कतिवटा ग्रुपहरूलाई अथवा कतिजना मान्छेहरूलाई। So the sad thing is, अनि दुःख लाग्दो चाहिँ के हो भने
that nation is not transformed, के हुन्छ भने जुन देशलाई सेवा पुर्याउन आयो त्यो देश त परिवर्तन हुँदैन, they got transformed and they went back happy. उनीहरू चाहिँ आएर परिवर्तन भएर खुसी भएर फर्किन्छ उनीहरू चाहिँ। तर जुन देशलाई सेवा पुर्याउन आएको थियो त्यो देश त केही परिवर्तनै भएन। And we used to get very tired after the teams would leave. कतिवटा ग्रुपहरू आएर हामीसँग काम गरेर गइसकेपछि त हामी पो हत्तु हुन्थ्यो, थाकेर भुतुक्कै हुन्थ्यो हामी पो उनीहरू गइसकेपछि। And we realized we're doing their vision for them, not our vision. अनि के हुन्थेछ भनेदेखि हामी यहाँनिर एउटा दर्शन बोकेर काम गर्दैछौँ, यो ग्रुप आइसकेपछि चाहिँ उनीहरूको दर्शन पुरा गर्नुलाई हामी पछि पर्नु परेको कारणले गर्दा उनीहरू गएपछि हामी पो हत्तु हुँदो रहेछौँ। 2 Timothy 2:2 says, दोस्रो तिमोथी 2:2 ले यसो भन्छ, and the things that you have heard from me among many witnesses, अनि यो सबै कुराहरू धेरैजना साक्षीहरूको बीचमा मबाट तिमीहरूले सुन्यौ, commit these to faithful men अनि मबाट सुनेका कुराहरू चाहिँ विश्वासयोग्य मानिसहरूलाई जिम्मा देऊ। who will be able to teach others also. अनि कस्तो खालके मान्छेहरू विश्वासयोग्य मात्र होइन तर अरूहरूलाई सिकाउनु पनि सक्नेहरूको। 2 Timothy 2:2 says, दोस्रो तिमोथी 2:2 ले भन्छ, Paul, who is a Jew from Jerusalem, पावल जो चाहिँ यरुशलेमको यहुदी थियो, and Timothy, who was a Greek from Greece. तर तिमोथी चाहिँ ग्रीक थियो, ग्रीसबाट। Paul told him, पावलले चाहिँ तिमोथीलाई यसो भनेर even though भन्नुहुन्छ, Timothy was his spiritual son, अब तिमोथी त पावलको आत्मिक छोरा नै भए तापनि Paul never said, my ministry in Greece. पावलले ग्रीसमा मेरो मिनिस्ट्री मेरो सेवाकाई भनेर पावलले भनेन, You are my staff. है तिमी त मेरो स्टाफ हो भनेर भनेन। Never said that. पावलले कहिले तिमोथीलाई यसो भनेन। On the other hand, वास्तवमा भन्नुपर्ने हो भने त he told Timothy, उसले तिमोथीलाई के भन्दैछ, entrust your ministry, that means not mine, your ministry, to faithful men that you see. पावलले मेरो सेवाकाई होइन, तिमोथीलाई यसो भनेर भन्दैछ, तिम्रो सेवाकाई चाहिँ तिमीले विश्वासयोग्य मानिसहरूको हातमा सुम्पिनु है भनेर तिमोथीलाई त्यसो भनिरहेको छ। So, here we have a model Paul gave. Whenever he went to another country, he always said, I am helping you start a ministry. I am helping you start a leader, as a leader, so that you can do the work. I'll come alongside and help you succeed. पावलबाट एउटा नमुना है त, कुनै ठाउँमा गएर सेवाकाई गरेपछि चाहिँ कस्तो खालके नमुना त्यहाँनिर हुनुपर्छ भन्नेको हामी उदाहरण यहाँनिर देख्छौँ। पावलले के भन्छ भने अर्कै ठाउँमा जान्छ, एउटा अर्कै देशमा जान्छ, अर्कै इलाकामा जान्छ, तर त्यहाँनिर गएर हो उसले त्यहाँको त्यो स्थानीय व्यक्तिलाई म तिमीलाई सहायता गर्छु तिम्रो सेवाकाई सुरु गर्नको निम्ति, है म तिम्रो साथमा छु, म तिम्रो पछि पछि छु, तर त्यो चाहिँ तिम्रो सेवाकाई, है त्यो चाहिँ तिम्रो सेवाकाई जसको तिम्रो पछाडि चाहिँ म छु, म सहायता गर्छु भन्ने खालको हामी उदाहरण हामी त्यहाँनिर देख्छौँ। In my 20 years in Nepal, I've seen this. नेपालमा बसेको 20 वर्ष भयो मैले एउटा कुरा देखेको छु। Many people come from abroad, धेरैजना मान्छेहरू विदेशतिरबाट आउँछ, start ministries, देश विदेशबाट आएर नेपालमा सेवाकाई सुरु गर्छ, they'll run it, चलाउँछ, उनीहरूले नै चलाउँछ, they lead it, उनीहरूले नै अगुवाई गर्छ, they have staff under them. उनीहरूको मुनि स्टाफहरू हुन्छ। When they leave, जब उनीहरू फर्केर जान्छ the ministry closes. त्यो मिनिस्ट्री उनीहरूले सुरु गरेको मिनिस्ट्री पनि बन्द गरिराखेर जान्छ। And the local people who worked with them get frustrated. अनि के हुन्छ त्यत्रो वर्ष त्यो बाहिरबाट आएको मान्छेहरूसँग मिलेर काम गर्ने स्थानीय बासिन्दाहरू चाहिँ त्यहाँदेखि वाक्क हुन्छ, किनभने उनीहरू आए कति वर्ष उनीहरूले नै चलाए, त्यहाँदेखि उनीहरू फर्केर गए, उनीहरू सँगसँगै उनीहरूले सुरु गरेको सेवाकाई पनि फर्केर जान्छ। But in the Hebrew, there are 3 words that explain how we need to do this. तर हिब्रूमा चाहिँ 3वटा शब्दहरू छ जसले चाहिँ हामीले कुन पाराले गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई यहाँबाट हामी सिक्न सक्छौँ। The first is the word evangelism is a Greek word. अब हेर्नुहोस् है,
प्रचार प्रसार भन्ने शब्द इभान्जलिजम भन्ने शब्द चाहिँ ग्रीक शब्द हो It comes from the Hebrew word basar. है हिब्रू इट्स अ ग्रीक वर्ड ओर The Greek word evangelism comes from the Hebrew word basar. ओके ग्रीक शब्द रहेछ इभान्जलिजम भन्ने त्यो चाहिँ उनीहरूले हिब्रू शब्द बासार भन्ने जो Translate छ नि त्यसैलाई ठ्याक्कै उनीहरूले ट्रान्सलेट गरेर अनुवाद गरेर चाहिँ बनाएको शब्द रहेछ है त इभान्जलिजम भन्ने चाहिँ No, they didn't make it. It's a Greek word. But they got evangelism from basar. ओके इभान्जलिजम भन्ने शब्द चाहिँ बासार भन्ने शब्दबाट उनीहरूले पाएको For रहेछ example, है if I say light, what will you say in Nepali? Jyoti. त? ज्योति Okay? So like that. The word evangelism is a Greek word. इभान्जलिजम भन्ने शब्द ग्रीक शब्द हो The Hebrew word is basar. अनि हिब्रू शब्द चाहिँ बासार रहेछ And है त? when is basar first used? बसार चाहिँ वास्तवमा पहिलोचोटि कहाँ प्रयोग भएको रहेछ When Adam and Eve got married and they became one flesh. जब आदम र हब्बाको विवाह भयो र उनीहरू एकै शरीर भए त्यति बेला It's called basar ekad or one flesh. त्यसलाई बसार एकाद भनेर भनिँदो रहेछ अथवा एकै शरीर भनेर भनेको रहेछ है त So- पहिलो पल्ट प्रयोग भएको शब्द बासार भन्ने So basar means good news. बासार भनेको सुसमाचार हो Okay, what does that means? It means husband and wife joined as one. अनि सुसमाचार भन्ने शब्द चाहिँ पहिलोचोटि कहाँ प्रयोग भएको रहेछ त जब श्रीमान र श्रीमती एकै शरीर हुन्छन् र आदम र हवा एकै शरीर हुँदाखेरि प्रयोग भएको शब्द रहेछ यो In the same way, त्यस्तै प्रकारले evangelism is you and Jesus. You're the bride and Jesus is the bridegroom. You become one. That is evangelism. सुसमाचार भनेको पनि ख्रिस्ट येशू दुलहा हुनुहुन्छ र हामी जब उहाँसँग एक भयौं त्यो चाहिँ सुसमाचार हो है त श्रीमान र श्रीमती एक भएको जस्तै जब तपाई हामी र ख्रिस्ट येशू एक भयौं त्यो चाहिँ सुसमाचार हो So, it's got nothing to do with culture or tradition or customs. यो सबमा संस्कृति परम्परा रीतिथितिको कुरै आउँदैन वास्तवमा So, what is evangelism? सुसमाचार भनेको के हो Many people say like this. धेरैजना मान्छेले यसो भन्छ Evangelism is सुसमाचार भनेको यो हो give up your sins, पापलाई त्याग्नु invite Christ in your heart, ख्रिस्टलाई हृदयमा बोलाउनु keep looking up, Jesus will come back soon. त्यहाँबाट उकालो फर्केर बसिराख्नु जहिले येशू फर्केर आउँछ हेरिराख्नै भनेर भन्छ That's not gospel. सुसमाचार त्यो होइन Gospel is you become one with Jesus. सुसमाचार गस्पल भनेको चाहिँ जब कोही व्यक्ति येशूसँग एक हुन्छ नि त्यो चाहिँ सुसमाचार हो Basar means you're the bride and Jesus is the bridegroom. You become one. You get married. बासार भनेको नै तपाई दुलै हुनुहुन्छ दुला ख्रिस्ट येशू हुनुहुन्छ जब एउटा व्यक्तिको ख्रिस्ट येशूसँग विवाह हुन्छ र एक हुन्छ बासार अथवा सुसमाचार चाहिँ त्यो हो वास्तवमा The word discipleship is the Greek word mataitis, which means learner. अब डिसाइपलशिप भन्ने शब्द ग्रीक शब्द मताइतस मताइतस भनेको चाहिँ सिक्ने व्यक्ति अरे But that's translated from the Hebrew word talmid, तर disciple. तालमिद है चेला चाहिँ वास्तवमा हिब्रूमा चाहिँ चेलालाई तालमिद भनेर भनिन्छ है त Talmid, talmid. तालमिद है त Okay. TALMID Now, talmid, what does it mean? वास्तवमा चेला अथवा तालमिद भनेको चाहिँ के हो त Talmid means to follow a person, तालमिद भनेको चाहिँ एउटा व्यक्तिलाई पछ्याउनु हो learn from a person. एउटा व्यक्तिबाट सिक्नु हो So, discipleship is not learning other people's culture, tradition, customs. भनेको अर्थ चेलापन भनेको चाहिँ अरू विदेशीहरूको परम्परा संस्कृति चालचलन सिक्ने होइन But discipleship in the Hebrew, the word talmid means following after a person. तर तालमिद चेला हुनु हिब्रू भाषामा चाहिँ एउटा व्यक्तिलाई पछ्याउनु एउटा व्यक्तिबाट सिक्नु हो
Okay, so what is discipleship? It's following Jesus. अनि डिसाइपलशिप चेलापन भनेको चाहिँ के हो? येशूलाई नै पछ्याउनु हो। What is evangelism? It's being married to सुन्नुहोस् Jesus. है, इभान्जेलिजम सुसमाचार या गस्पल भनेको चाहिँ एउटा व्यक्तिको प्रभुलाई नचिन्ने व्यक्तिको येशूसँग विवाह हुनु। येशू दुला हुनुहुन्छ, ऊ दुलै हो। विवाह हुनु चाहिँ गस्पल हो, सुसमाचार हो। And Talmud or Talmudim disciples is following after Jesus. अनि चेलापन अथवा तालमिद भनेको चाहिँ हिब्रू भाषामा येशूलाई नै पछ्याउनु हो, येशूकै नकल उतार्नु So हो। what is our mission? भनेपछि हाम्रो मिसन चाहिँ के हो त, अथवा हामी चाहिँ के को लागि पठाइएकाहरू हौँ त? Get people married to Jesus. मान्छेहरूको बिहा येशूसँग गरिदिनु। Basar. बासार भनेको त्यो हो है। What is our mission? हाम्रो मिसन के हो रहेछ त? Get people following Jesus, not no other tradition. मान्छेहरूलाई येशूको अनुकरण गर्न सिकाउनु, येशूको पछि लाग्न सिकाउनु। अरू संस्कृति र त्यो अरू कुनै केहरू सिकाउनु पर्दैन। येशूसँग बिहा गरिदिनु, येशूकै नकल गर्न सिकाउनु चाहिँ हाम्रो मिसन हो। That's called Talmud or Talmidum. अनि तालमिद अथवा तालमिदुमको अर्थ चाहिँ त्यो हो। Okay, TLMID, disciple, TLMUDIM, disciples. Yeah. Right. So those are the two words that we need to remember. यो दुईवटा शब्द चाहिँ हामीले सिकिराख्नुपर्छ है त। We are people who are connecting people to Jesus, not to Korea, not to America, not to Britain. याद राख्नुहोस्, तपाईँ हामी चाहिँ के को लागि परमेश्वरले राख्नु भएको छ अथवा कुनै पनि क्रिस्चियनलाई प्रभुले के चाहिँ मिसन दिनु भएको छ भने हामीले प्रभु नचिनेको मान्छेहरूको बिहे चाहिँ प्रभुसँग गरिदिनु है। येशूसँग दुलहीलाई मिलाइदिनु हाम्रो काम हो। त्यस पछाडि येशूको पछि लाग्न सिकाउनु हो। हामीले कोरिया चिनाउनु, अमेरिका चिनाउनु है, ब्रिटिश चिनाउनु, यो यसको लागि हामीलाई प्रभुले राख्नु We are भएको called होइन। to connect them to follow Jesus and only Jesus. याद राख्नुहोस्, येशूसँग भेटाइदिनु पर्यो, येशूको पछि लाग्न सिकाउनु पर्यो, अमेरिकासँग कनेक्सन गराइदिनु, कोरियासँग कनेक्सन गराइदिनु हामीलाई प्रभुले राख्नु भएको होइन। Married to Jesus येशूसँग विवाह गरिदिनु उसको, and follow Jesus. अनि येशूकै पछि लाग है भनेर सिकाइदिनु। That's our mission. हाम्रो मिसन चाहिँ वास्तवमा त्यो हो।